नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा चुनाव सकिएको छ। मतगणना अबको केही क्षणमा चाहिँ सुरु हुनेछ। अबका केही घण्टाभित्र सर्वदलीय बैठक बस्नेछ। बैठकपछि मुसुल्का निकालिनेछ र मुसुल्कापछि चाहिँ मतगणनाको काम सुरु हुनेछ। मतगणनाका निम्ति मतगणना स्थलसम्म मतपेटिका ल्याउने काम अहिले पनि जारी छ। आज राति सम्भवतः लाग्छ 12-1 बजेपछि मतगणना सुरु हुनेछ। इलेक्ट्रोनिक भोटिङ मेसिन छैन, त्यही हातले चाहिँ स्वस्तिक लाउनेवाला बनाइएको फेरि मतपेटिका हामीले चाहिँ मतपत्र प्रयोग गर्नुपर्ने अवस्था 1900तिरको जस्तो हामी चाहिँ 20औं शताब्दीको जस्तो अवस्थामा नेपालको परिस्थिति छ। हेर्नुहोस्, निर्वाचन आयोगले यो विषयलाई किन ध्यान दिएर भले आज शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको छ। केही छिटफुट बाहेक जस्तो चितवनमा हामीले देख्यौँ केही अभद्र व्यवहार, आचार संहिता उल्लङ्घनको विषय र त्यहाँ चाहिँ एकले अर्कोलाई निषेध गर्ने जस्तो अवस्था देखिएको थियो, खास गरी चितवनको निर्वाचन क्षेत्रमा हेर्ने हो भने। र त्यसै गरी बारामा पनि त्यहाँ जनमत पार्टी र जसपाको बिचमा केही छिन त्यहाँ पनि तनावग्रस्त अवस्था रह्यो। भलै त्यहाँ पनि शान्तिपूर्ण रूपमा मतदान भएको छ। र त्यसै गरी तनहुँमा पनि शान्तपूर्ण रूपमा चाहिँ मतदान भयो र मत खसे पनि। झन्डै हेर्ने हो भने हामीले टेन्टेटिभ हिजोभन्दा अहिले अर्थात् मङ्सिरको चुनावबाट अहिलेसम्म पुग्दा तुलनात्मक रूपमा मत कम खसेको देखिन्छ अनुपातको रूपमा। किन कम खस्यो भन्ने अब यसको बहस विश्लेषण होला। यो चार्मिङ देखिन्न या यसका पछाडि यो प्रतिकूल मौसम जो गर्मी मौसम छ यसले पनि असर गर्यो कि, या भनौँ उम्मेदवारमा त्यति खासै चार्मिङ देखेनन्, या भनौँ अब यो जसलाई जिताए पनि यसले खासै यो सत्ताको फेरबदल केही गर्दैन, जिताउनु र नजिताउनु केही अर्थ छैन, हामीले दिएको भोटको के अर्थ र यी गएर आखिर त्यही मन्त्री बन्ने खेल बाहेक त अरू यिनको काम पनि छैन। त्यही सोचले होला सम्भवतः लाग्छ ट्रेन हेर्दाखेरि मत खसेको हेर्दाखेरि चितवनमा पनि कम देखियो, तनहुँमा तुलनात्मक रूपमा अलिक कम खसेको छ त्यहाँ, र बारामा हेर्ने हो भने बारामा पनि तुलनात्मक रूपमा कम खसेको देखिन्छ। अब कुरा गरौँ चितवनमा किन यसपटक कम खस्यो। करिब करिब हेर्ने हो भने झन्डै 10% त्यहाँ कम खसेको देखिन्छ। एराउन्ड 60% भनिएको छ। गत चुनाव मङ्सिरमा चुनावमा एबभ 70% त्यहाँ चाहिँ मत खसेको थियो। हेर्नुहोस्, झन्डै 10% मत यसपटक चितवनमा कम खसेको छ। अर्थात् अब यो टेन्टेटिभ हिसाब गर्ने हो भने करिब 10,000 मतदाताले 10-11 हजार मतदाता भने मत हाल्न गएनन् कुल भोटर सङ्ख्या हेर्दाखेरि। अब यसले कसलाई हानि गर्छ के गर्छ त्यो त अब मतगणनाको प्रारम्भिक परिणामपछि देखिनेछ कि रुझान कुनतिर या कसकोतिर चाहिँ बढी यसले प्रभाव देखाउँदैछ। त बारामा पनि त्यस्तै देखियो। तुलनात्मक रूपमा बारामा पनि हिजोभन्दा अलिक कम खसेको छ। त्यहाँ पनि एराउन्ड तपाईँको हेर्ने भने 60% को हाराहारी भनिएको छ। तथापि अब निर्वाचन आयोगको यो आधिकारिकतालाई हेर्ने हो भने उसले प्रारम्भिक रूपमा चाहिँ बताएको छ, तर यसका निम्ति कुनै आधिकारिक उसले प्रेस रिलिज गरेको चाहिँ छैन। त तनहुँमा पनि हिजो 52% मत खसेको थियो, अहिले 51%, 1% को हाराहारीमा कम देखिन्छ। तुलनात्मक रूपमा 50%। इन टोटालिटी हेर्दाखेरि 56 देखि 57% को हाराहारी, एराउन्ड 60% को हाराहारीमा मत खसेको देखिन्छ। यसलाई खासै वाव भन्न पनि मिल्दैन, छी भन्न पनि मिल्दैन। यो भनेको मिडल लगभग ठिक यो लगभग काम टरेको जस्तो चुनाव भएको जस्तो चाहिँ भयो। अब यसको आधिकारिकता अझै मत परिणामपछि धेरै कुरा थाहा हुनेछ। तीनवटै निर्वाचन उपनिर्वाचन क्षेत्रहरू जो थिए उपनिर्वाचनका निम्ति चाहिँ ती क्षेत्रहरूको मतगणनाका निम्ति मतपेटिका ल्याउने काम जारी छ र समग्रमा शान्तिपूर्ण रूपमा भयो। नेपाल प्रहरी, सेना र सशस्त्र प्रहरीलाई हार्दिक धन्यवाद छ। यो चुनाव नेपाली जनताका निम्ति एउटा म्यान्डेटको रूपमा हेरिनेछ, यसर्थ कि मानिलिनुहोस् तीनटै निर्वाचन क्षेत्रमा रविको पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मारेको खण्डमा आउँदो चुनावका निम्ति जनाउ घण्टी लागिसकेको छ कि अब तिमीहरूको समय सकियो, पालो हाम्रो आयो। जनताले सङ्केत दिनेछन् कि अब पालो राष्ट्रिय स्वतन्त्र पार्टीको। यदि त्यस्तो भएन, कदम कदाचित परिस्थिति फरक आयो भने त अब हाउगुजी र स्टोनको राजनीति सकियो र दलहरूमा विचारको राजनीति चाहिन्छ भन्ने देखिनेछ। त तराई मधेसमा पनि आज जुन परिस्थितिबाट उठेको तराई मधेस छ, के त्यहाँका जनता या बाराका जनताले यसपटक मधेसको राजनीतिमा स्थापित दललाई विस्थापित गर्ने त होइनन्। उपेन्द्र यादवको सत्ता मोहको यो जुन लडाइँ छ यसलाई ब्रेक लाउँछन् या यसलाई चाहिँ फेरि एकपटक भर्याङ बनाइदिन्छन्, त्यो भने हेर्न बाँकी छ। यसका निम्ति भने मतगणनाको केही घण्टा अर्थात् भोलि दिउँसोसम्म एउटा सिनेरियो, एउटा रुझानको लगभग टेन्टेटिभ एउटा मोटामोटी देखिसक्नेछ। कति हजारको लिड हुनेछ या कडा प्रतिस्पर्धा हुनेछ। तुलनात्मक रूपमा तीनवटै निर्वाचन क्षेत्रमा सत्ता गठबन्धन एमाले
र त्यसैगरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै बीचमा कडा प्रतिस्पर्धा छ, सिवाय बाराको अलिकति त्यहाँ पनि हेर्न बाँकी छ। अब त्यहाँको उम्मेदवार पुरुषोत्तम पौडेलको चाहिँ प्रतिस्पर्धा देखिए पनि त्यहाँ जनमत पार्टी, सिके राउत, त्यसैगरी चाहिँ जसपाका अध्यक्ष उपेन्द्र यादवको बीचमा कडा प्रतिस्पर्धा देखिएला जस्तो छ। यसै सवालमा शान्तपूर्ण रूपमा चाहिँ मतदान सकिएको छ। मतगणनाका निम्ति मतपेटिका सङ्कलनको कार्य जारी छ। अबको केही समयपछि मतगणनाको निम्ति तयारी हुनुहुन्छ, सर्वदलीय बैठक बोलाइनेछ। यसै सवालमा आज दिनभरि शान्तपूर्ण रूपमा निर्वाचन कस्तो रह्यो, कति मत खस्यो र अब यो मत गणनाको काम कसरी सुरु हुन्छ, यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। चितवन 2, बारा 2 र तनहुँ 1 मा उपनिर्वाचनमा मतदान सकिएसँगै अब मतगणनाको चरण सुरु हुँदैछ। हेभीवेट र नयाँ तथा पुरानाको चर्को भिडन्तका कारण आम निर्वाचन जत्तिकै चर्चामा रहेको उपनिर्वाचन अब अझ रोचक मोडमा प्रवेश गरेको हो। केही छिटफुट घटना बाहेक मतदान शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको छ भने यो निर्वाचनका लागि जम्मा 3,54,000 मतदाता थिए। त्यसमध्ये चितवन 2 मा 1,24,695 मतदाता छन्। यो अघिल्लो निर्वाचनभन्दा 480 ले धेरै हो। 43 स्थानमा 138 मतदान केन्द्रहरू रहेको सो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने, काङ्ग्रेसबाट जितनारायण श्रेष्ठ र एमालेबाट रामप्रसाद नेउपाने लगायत 24 जना चुनावी मैदानमा छन्, जसमा दलबाट 12 र स्वतन्त्रबाट 12 उम्मेद्वार भए पनि प्रतिस्पर्धा भने त्रिपक्षीय बनेको छ। आफ्नो विरासत फर्काउने धाउनमा गठबन्धन सहित काङ्ग्रेस मैदानमा हुमिदा एक मत मात्र घटे पनि नैतिक हार हुने चुनौती सहित लामिछाने अघि बढेका हुन्। अर्कातर्फ यी दुईको रसाकसीबाट जित निकाल्ने दाउमा एमाले रहँदा दिउँसो केही समय मतदान नै प्रभावित हुने कार्य समेत भएका थिए। अहिले मतपेटिकाहरू सङ्कलन गरेर भरतपुर ल्याइँदैछ भने गणना सुरु भएको तेस्रो दिनभित्रै अन्तिम नतिजा घोषणा गर्ने योजनामा निर्वाचन आयोग रहेको छ। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष मतदान हो। हामी त्यही सुन्दर पक्षलाई आत्मसात गर्दै अगाडि बढेको राजनीतिक दल हौँ। थाहा छैन अन्य राजनीतिक दलले कसरी के तयारी गरिरहेका छन्, हामीलाई थाहा छैन। तर त्यसको भ्यू पाउने बित्तिकै, त्यसको सुईको पाउने बित्तिकै प्रशासनलाई हामीले पूरै जानकारी गराएका छौँ विगत केही दिनदेखि। यहाँ मात्र होइन, बारामा तनहुँमा पनि के भइरहेका छन् आम मतदाताले हेरेको छ। यता तनहुँ 1 मा काङ्ग्रेस छोडेर रासोपा रोजेका स्वर्णिम वाग्ले, काङ्ग्रेसमा शालीन छवि बनाएका गोविन्द भट्टराई तथा गएको चुनावमा काठमाडौँ 6 बाट पराजित सर्वेन्द्र खनाल एमालेबाट उम्मेद्वार छन्। विकासमा राम्रो छवि बनाएका भट्टराई र विषय विज्ञतामा कोहीसँग तुलना नै हुन नसक्ने वाग्ले भिड्दा यहाँ विकास रोज्ने कि विधान भन्ने धर्म सङ्कटकै अवस्था छ। फलत निकै रस्साकसीको प्रतिस्पर्धा देखिने यो क्षेत्रमा 69 मतदान स्थलका 152 मतदान केन्द्र थियो भने 1,23,305 मतदाता छन्, जहाँ 9 जना चुनावी मैदानमा छन् भने काङ्ग्रेसको विरासत समेत जोडिएको यो क्षेत्रको प्रतिस्पर्धालाई पनि निकै चर्चाका रूपमा हेरिएको छ। यता 1,05,011 मतदाताका लागि 82 मतदान स्थलमा 136 मतदान केन्द्र रहेको 12-2 को पनि प्रतिस्पर्धा कम रोचक छैन। पहिले जनमतका अध्यक्ष सिके राउतसँगै हारेका जसपा अध्यक्ष अहिले पनि उनैका उम्मेद्वार शिवचन्द्र कुशवाको चर्को दबावमा छन्, जहाँ रासोपाबाट रमेश खरेल पनि त्रिपक्षीय प्रतिस्पर्धीका रूपमा देखिँदा दलका 11 र स्वतन्त्र 23 जना गरी 34 उम्मेद्वार छन्। मतदान सुरु भएसँगै जसपा र जनमत बीच आरोप प्रत्यारोप सुरु भएको यो क्षेत्रमा अन्य क्षेत्रमा भन्दा अलिक बढी नै तनावको स्थिति समेत देखियो, जसको नतिजाले नेपाली राजनीतिको आयामबारे नै सोच्ने अवस्था सिर्जना गर्नेसम्मको विश्लेषण हुँदा मतदातामा खासै उत्साह भने देखिएको थिएन। जहाँ कम्युनिस्ट नेता परि थापा यो निर्वाचनको नतिजा चासोपूर्ण भए पनि तात्विक रूपमा चर्चा गरिए जस्तो आयामै परिवर्तनको आधार नहुने बताउँछन्। मूल्य मान्यताको हिसाब किताबले देशको राजनीतिक जुन एउटा ऊ छ, अहिलेको देशमा एक प्रकारको टपरटुङ्गावाद हाबी भएको छ राजनीतिमा। सिद्धान्त, दर्शन, विचारधारा, मूल्य मान्यता, नीति कार्यक्रम भन्दा पनि जुन प्रकारले एउटा ठुल्ठुलो गफ गर्ने अथवा त्यसलाई अझ शब्दै कोइन गरेर भन्नु पर्दाखेरि प्रियतावाद भनौँ न, लोकप्रियतावाद भन्छन् कतिपयले, लोकरिजाइवाद पनि भन्छन् होइन। त्यस किसिमको जुन हाबी भएको छ, यसले चाहिँ देशको राजनीतिक जुन माहौल छ, राजनीतिक अहिले जुन किसिमले लथालिङ्ग भएको छ, त्यसलाई सुधार्नमा कुनै पनि साङ्केतिक रूपमा पनि यसले योगदान नदिने कुरो प्रष्टै देखिएको छ। हुन त यो निर्वाचनलाई बढी मात्रामा पुराना र नयाँ बीचको भिडन्तका रूपमा अर्थ्याइएको छ, जहाँ एमाले जस्ता पार्टीले गठबन्धनभित्रकै रडाकुको रूपमा हेर्दा तिनै क्षेत्रमा नयाँ आए पुरानालाई बढी दबाव पर्ने बाहेक अरू उपादेयता यसको देखिँदैन। बरु कसैको सत्ता यात्राकै लागि र एकपटक अनुमोदित नभएकैलाई पुनः बिकाउने प्रयासको नतिजा बनेको यो उपनिर्वाचनले अब फड्के राजनीतिक चरित्रमा बढोत्तरी हुने सम्भावना छ। दर्शकवृन्द, उपनिर्वाचनको मतदान सकिसकिएको छ।
अब बाँकी भनेको मतगणनाका निम्ति मतपेटिका सङ्कलनको लगभग अन्तिम तयारीमा छ। अबको केही समयपछि मतगणनाको निम्ति सर्वदलीय बैठक बोलाइनेछ, मुचुल्का निकालिनेछ र त्यसपछि भने मतगणनाको प्रारम्भिक प्रक्रिया सुरु हुनेछ। र कसले बाजी मार्ला त? सत्ता गठबन्धन, एमाले कि राष्ट्रिय स्वतन्त्र पार्टी? तराई मधेसमा पनि यसपटक जबरजस्त देखिएको छ। सीके राउत र उपेन्द्र यादवको बीचमा त्यहाँ शिवचन्द्र कुशवाहा कि उपेन्द्र यादव, या भनौँ त्यहाँ पनि रमेश खरेल अब कति मत ल्याउँछन् हेर्न बाँकी छ। एमालेका नेता पुरुषोत्तम पौडेलले कति मत ल्याउँछन् त्यो हेर्न बाँकी छ। चितवनमा पनि परिस्थिति हेर्न बाँकी छ। कसले बाजी मार्छ? रवि लामिछाने आज दिनभरि उहाँ फेसबुक लाइभमै रहनुभयो। उहाँले भोट अपिल पनि गरेको कुराहरू आरोप लगाएर गठबन्धनले मुद्दा समेत दिएको छ, अर्थात् निर्वाचन आयोगमा उजुरी दिएको छ। त यस विषयमा थप छानबिन त अब निर्वाचन आयोगले पछि गर्ला। तर अहिले मतगणनाका निम्ति तयारी छ। त्यहाँ पनि कडा प्रतिस्पर्धा छ। गठबन्धनका उम्मेद्वार जितनारायण र स्वतन्त्रका उम्मेद्वार रवि लामिछाने र एमालेका उम्मेद्वार रामप्रसाद न्यौपाने। कसले बाजी मार्ला त्यो हेर्न बाँकी छ। त्यसै गरी तनहुमा पनि कडा प्रतिस्पर्धा छ। तनहुमा यसपटक स्वर्णिम वाग्ले, या भनौँ गोविन्द भट्टराई, सर्वेन्द्र खनाल। कसको पोल्टोमा यसपटकको सांसद पद जाला? कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो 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 हेलो, नमस्ते। नमस्ते। चुनावमा मत कम खसेको छ, किन कम खस्यो? किन उत्साह देखिएन यो उपनिर्वाचनमा? या यो यसको पछाडि के कारण देख्नुहुन्छ तपाईँ? के लाग्छ उत्साह किन देखिएन? यो मत खस्नुको कारण अब यता गर्यो त्यही काङ्ग्रेस, उता गर्यो त्यही एमाले, उता गर्यो त्यही माओवादी। देशलाई केही गर्ने होइन, केही रोजगारी गर्ने होइनन्। अनि यी व्यक्ति पछि भागभन्दा गरेर 2 महिना 3 महिना 2 महिना 3 सुविधा खुवाउनका लागि किन भोट हाल्ने र ठिकै पनि हो। अब हामी जनतामा पनि कमजोरी छ। यिनीहरूलाई काङ्ग्रेस, एमाले, माओवादीलाई नेपालबाट बहिष्कार नगरिकन हुँदैन। तपाईँ हेर्नु न, 2 महिना कि 3 महिना भयो होइन सरकार बनेको। अब परिवर्तन गर्ने अनि सबैले सुविधा बाँडेर खाने, राष्ट्रलाई कङ्गाल बनाउने, जनतालाई बेचेर खाने, मागी खाने बनाउने हो भने यिनीहरूलाई अब भोट किन हाल्ने? त्यो गाउँमा पस्नै अब दिनु हुँदैन। साँच्चीकै सचेत नागरिक हो भने अब यो तन्त्र, यो लुट तन्त्र हो, गणतन्त्र पनि होइन, यो जनता तन्त्र होइन, यो लुट तन्त्र हो। यसलाई डस्टबिनमा हाल्नुपर्छ। अब यसले त देशै बेचेर खानु बेर छैन, देशलाई नै बर्बाद बनायो। जनता त हामी त त्यसै बर्बाद भयौँ। हाम्रा छोराछोरीको भविष्य त अन्धकार बनाइसके काङ्ग्रेस, एमाले, माओवादीले। यिनीहरूका परिवार सम्पन्न बने, अरबौँ खरबौँ पति बने, तर जनताका छोरा छोरीलाई सडकपति बनाइसकेपछि यिनीहरूलाई किन भोट हाल्ने? र यिनीहरूका अब हेरौँ नेत्रजी, अब यो परिणाम के आउँछ भन्ने हो। तपाईँलाई के लाग्छ? कसले जित्छ जस्तो लाग्छ ल भन्नुहोस् त? तपाईँलाई के लाग्छ? तनहुमा आज मत खसेछ, चितवनमा तपाईँले देखिरहनु भएको छ, बाह्रमा आउँदै छैन, के भयो? कसले जित्ला? कसले बाजी मार्ला? के लाग्छ तपाईँलाई? आवाजै छैन। तपाईँको एयरफोन लाउनु भएको छ जस्तो छ हो? छैन, त्यो लागेको छैन। अहिले अलिकति आयो। ल भन्नुहोस्, कसले बाजी मार्ला तनहुमा, चितवनमा र बाह्रमा? तपाईँको अनुमान फेरि भोलि मिल्छै मिल्दैन त्यो पनि हुन्छ। फेरि यो हचुवाको भरमा यो हाइपोथेटिकल भनिदिन्छु भनेर फेरि नभन्नु होला नि, ठ्याक्कै फेरि मनमा हात राखेर। होइन, अब चितवनमा त अब रवि आउँछ, उसमै पनि तनहुमा पनि आउँछ नै। आउँछ त आउँछ। को आउँछ भने? कसले जित्छ भने? ओले नै जित्छन्। गोविन्द भट्टराईले? होइन, गोविन्द भट्टराई जित्दैन। यिनीहरूले बुझ्नु, स्वर्णिमले जित्छन्। अलिकति रमेश खरेलकोमा चाहिँ त्यहाँ धेरै जनता गरिबी छन्, बिकाउ छन्, त्यसले गर्दाखेरि अलिकति दोधार छ। तर मलाई जहाँसम्म लाग्छ त्यहाँ पनि भूमिका राम्रै छ। यिनीहरूले 3 ठाउँमा जित्छन् भन्ने चाहिँ मैले। अनि के चाहिँ अपेक्षा छ त? अब यो 3वटा जिते पनि त खासै यो सरकारलाई त तलमाथि त केही हुँदैन, त्यो त एउटा हुने मात्रै हो। प्रक्रियाको दिनमा के चाहिँ गर्नुपर्छ? फेरि गएर सांसदमा जाने, फेरि गएर मन्त्री बन्ने त होइन? भइहाल्छ।
3 ठाउँ जिते भनेदेखि त्यो फरक त्यसै हुन्छ। यो हो। हेलच्याक्री खेलाची नै होइन, होइन खेलाची होइन। यो 3 जना जिते भने तपाईँ नोट गरिराख्नु, आउँदा दिनमा काङ्ग्रेस एमाले माओवादीको पत्ता साफ हुन्छ, हुन्छ नै हुन्छ। यिनीहरूको अहिले चुनावमा पनि हेरियो नि, रविलाई कुट्नका लागि ठेकारासम्म काटियो। त्यहाँ कति चाहिँ अब सत्य यथार्थ के हो, पैसा बाँडेको भनेर पनि अब त्यहाँ यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। यो अब अनुमानको भरमा कुरा नगरौँ, यसका विषयमा धेरै गर्नुपर्ने आवश्यक छैन। फेरि त्यहाँ जितनारायणजीले भन्नुहुन्थ्यो 10वटा गाडी किन ल्याएर आउनुभयो, त्यत्रा ती मान्छे किन बोक्या, आचार संहिता उल्लङ्घन भयो, उहाँले उजुरिहाल्नु भएको छ। त्यो विषय सब अर्को विषय भयो। तर मतदाताहरू आज कति सुरक्षित भए, किन मतदाताहरूको उपस्थिति कम देखियो? यदि चार्मिङ भयो उपनिर्वाचनमा बढी हुनुपर्थ्यो, तर मङ्सिरभन्दा कम खस्यो। यसको एउटा पछाडि कारण के हो भने प्रतिकूल मौसम पनि हो जस्तो लाग्छ। कारण गर्मीयाम छ, दिउँसोतिर मत खसेन, अन्तिम आवरमा चाहिँ मतदाताहरू दिएर के हुन्छ र गइदिउँ न यस्तो भयो। कहीँ ठाउँमा अलिकति झडपको स्थिति बन्यो, त्यसले पनि मतदाताहरू गएकाहरू यो मत दिनुभन्दा बरु फर्किउँ घरतिर, खालि यहाँ लफडा हुन्छ भन्ने हुन्छ नि, कहिलेकाहीँ गोली झडप हुने, गोली प्रहार हुने या हवाई फायरहरू हुने, विभिन्न किसिमका चाहिँ मान्छे सुरक्षित हुन चाहन्छन्। निष्पक्ष एउटा स्वच्छ भएर चाहिँ निर्भीक भएर मतदान गर्नु र अब यो जबरजस्त रूपमा चाहिँ मतदान गर्नुमा फरक हुन्छ। हेर्नुहोस्, अब यो राजनीतिमा त बुथ कब्जादेखिका आरोपहरू लागेका छन्। खास गरी सीके रावतले बारामा लगाउनु भएको छ, बुथ कब्जा गरियो भन्नुभएको छ। चितवनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप लगाएको छ, कङ्ग्रेस या गठबन्धनले चाहिँ धाँधली गर्यो भन्ने छ। त्यहाँ फेरि गठबन्धनको आरोप छ यो भनियो। तर समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले आचार संहिता उल्लङ्घन गरेको कुरामा उसले आफूले आत्मआलोचना र माफी मागिसकेको छ। यसर्थ पनि त्यो भनेको जुन घटना भयो त्यसको एउटा परिस्थितिको चाहिँ दोषी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरा त अब उहाँहरूले आफैले पनि स्वीकारिसकेपछि यसमा अब घाम जत्तिकै छर्लङ्ग छ। अब यो घाम फेरि सूर्यलाई हातले छेक्नु भन्ने कुरा त्यो कल्पनाभन्दा बाहिर हो, त्यो अन्धभक्त भनिन्छ फेरि त्यसलाई। अनि तनहुँमा चाहिँ खास गरी अहिले हेर्ने हो भने त्यहाँ पनि दिनभरि शान्तपूर्ण रूपमा रह्यो। तथापि त्यहाँ अब स्पष्टीकरण भने दुवै पक्षलाई, सोनी वाग्लेलाई पनि र त्यसै गरी कङ्ग्रेसका उम्मेदवार जो हुनुहुन्छ गोविन्द भट्टराई, उहाँहरू दुवैलाई चाहिँ स्पष्टीकरण सोधेको छ। 24 घण्टे स्पष्टीकरण मागिएको छ कि तपाईँहरूले आचार संहिता उल्लङ्घन गर्नुभयो किन। यस सवालमा रहेर वास्तवमा अब यो परिणामहरू हेर्न बाँकी छ। अबको केही समयपछि, मलाई त लाग्छ 11 बजेपछि मतगणनाको काम सुरु हुने हामीलाई सूचना छ। अब त्यो अनुसार उहाँहरूको अब के मुचुल्काहरू निकालिनेछ, सर्वदलीय बैठकपछि मुचुल्का निकालिनेछ। एउटा बैठकबाट निर्णय गरेछ प्रतिनिधिहरू कसले राख्ने, कसरी राख्ने, त्यसलाई कति चाहिँ भनौँ न डिस्टेन्समा उहाँहरूलाई मत परिणामहरू सुनाउने, यी सबै घटनाक्रमहरूको अब उहाँहरूले लेखाजोखा निकालिसकेपछि थप यसको आउनेछ। आगामी 3 दिनभित्र भनौँ मङ्गलबारभित्र भनेको छ 72 घण्टाभित्र हामी चुनावी परिणाम सार्वजनिक गरिसक्छौँ निर्वाचन आयोगले बताएको छ। हेर्न बाँकी छ 3 दिन। 3 दिन कुर्नुपर्ने एउटा निर्वाचन, 3टा निर्वाचन क्षेत्रका निम्ति कस्तो विडम्बना छ नेपालको। ल हेर्नुहोस् त, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर, नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ। शान्तपूर्ण रूपमा चाहिँ आज मतदान भयो, तर मतदातामा चाहिँ उत्साह देखिएन। मतदान अलिकति कम भयो, मङ्सिरभन्दा टेन्टेटिभ रूपमा हेऱ्यो भने 10-12% कम खसेको देखिन्छ। 12मा 7% भन्दा तल छ खसेको, भनेको कम भोट आयो। चितवनमा 10%, 71% थियो, यसपटक 60 को अराउन्डमा छ। तनहुँमा भने टेन्टेटिभ मोटामोटी बराबरै छ, 53% थियो, 51मा झरेको छ, 2% कम छ। यो के लाग्छ सर, के कारणले घट्यो या यसका यी भोटरहरू कसलाई घाटा गर्ला, किन उत्साह देखेन, के लाग्छ तपाईँलाई? मेरो विचारमा म एउटा पोलिटिक्स भित्रको मान्छे पनि हो। हजुर हैन? हजुर। किनभने यो रविको कारणले गर्दाखेरि यो जोडिएर मतदान गर्नुपर्ने स्थिति आयो होइन, यसरी बुझ्नुपर्छ। किन ऊ सही व्यक्ति थिए भने उसले किन नायतादेखि लिएर पासपोर्टको काण्डमा फस्नु पर्यो होइन? हिजो उहाँले प्रष्ट भएरै चुनाव लड्नु भएको भए त हुन्थ्यो। त मैले सुने अहिले व्यक्तिहरू केही व्यक्तिको नेपाली जनताको हातमा छ, कसलाई ल्याउने के गर्ने। सही कुरा होइन? एकजना फटाले जे पाए त्यो बोल्दैन, त्यो कसरी जनताले गर्दैनन् होइन? मिडियामा के बोल्नुपर्छ सोचेर बोल्न राम्रो मेरो विचारमा। किनभने अब अहिले चुनाव भएको छ होइन, सबैभन्दा बढी कम मत खसेको भनेको प्रतिशतको हिसाबले हेर्ने हो भने त अलिकति टेन्टेटिभ करिब 11% मत कम खस्यो। हेर्नुहोस् त हिजोभन्दा आज चितवनमा यो जनताहरूमा हिजो चुनाव भएको थियो, सही व्यक्तिहरू उठेर सही व्यक्तिहरू थियो भने यो जोडेर चुनाव हुनु हुँदैन थियो होइन? त्यसले गर्दाखेरि जनतामा अलिकति विकृति छ।
अब यसको यो मत हेर्दाखेरि करिब 12,000 11,000 मत चाहिँ अब त्यो नआउनु भनेको अब त्यसले कसलाई असर गर्छ त्यो त अब देखिहाल्ला। के लाग्छ सर, अब यो निर्वाचनको मतगणना 3 दिन लाग्ने बताएको छ निर्वाचन आयोगले। आज शान्तपूर्ण रूपमा लगभग केही ठाउँ छिटपुट बाहेक चितवन बाहेक अन्य ठाउँहरूमा शान्तपूर्ण रह्यो, निर्वाचन सकिएको छ, 3 दिन लाग्नेछ, मतगणना अबको केही समयपछि सुरु हुँदैछ। तपाईँको अनुमान के छ, कसले बाजी मार्ला, यसपटक मतदाताले कस्तो किसिमले मतदान गरेको अनुमान गरिरहनु भएको छ? के ट्रेन्डमा गयो होला या कुन यो स्विङ भयो होला मत, के लाग्छ तपाईँलाई? नेकपा एमाले 3टै सिट जित्नुपर्छ, किनभने रवि पनि उयो के अरे पदको लागि दौडिने व्यक्ति भने त उसलाई त जनताले बुझिसक्यो नि, होइन? नेपाली काङ्ग्रेस अब माओवादी यसको त उनीहरूको कुरै नगर उनीहरू छैनन्, किनभने उनीहरू त कहाँ पद चाहिन्छ 3 जना व्यक्तिहरू हुन् नि। आज प्रचण्डको अभिव्यक्ति सुन्नुभयो नि, अब भोलि जनताले विश्वास गर्ने भनेको नेकपा एमाले हो, किनभने यो ऊ कुर्सीबाट बाहिरिने बित्तिकै यस्ता प्रचण्डहरू भन्ने व्यक्ति त कहाँ जान्छ ती नेपाली जनताले मूल्याङ्कन गर्नेछन्। त्यसले गर्दाखेरि अब नेकपा एमाले सही रहेछ, जनताले नेकपा एमालेलाई विश्वास गरेर छन्। रवि छवि यस्ता स्वतन्त्र भन्ने हेर्दै जानुहोस् न, कुन आधारले विश्वास गर्ने नेपाली जनताले? रविको ताल त देखियो नि त। अब माननीय कदम कदाचित निरौलाजी, यो चुनावबाट 3टै सिट राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने यसलाई कसरी लिनुहुन्छ तपाईँहरू? होइन, सामान्य रूपमा लिनुपर्छ, किनभने नेपाली जनताको अधिकार कुरा हुन्, होइन? जित्नु अब जित्ने आफ्नो ठाउँमा छ, भोट त उहाँले राख्नु भएको छ, होइन? त्यसपछि त उहाँहरूको खुट्टा त भुइँमा हुँदैन, हेर्नुहोस्। त्यसपछि त हामीले त सिधै अब त सब एकातिर हामी एक्लै हो भनेर उहाँहरूले त फेरि खुट्टा भुइँमा हुन्न, हेर्नुहोस्। अब त हो, एउटा नेपाली जनताले विश्वास गरेका छन् काङ्ग्रेस यो जोसुकै पनि केही पनि होइन। अब हेर्नुहोस्, वृद्ध भत्तादेखि लिएर यी सबै काट्नेलाई गयो नि त। नेकपा एमाले के भनेको थियो हिजो? तिनी काङ्ग्रेस माओवादीहरू के 7-10 दल मिलेर चाहिँ नेकपा एमाले हराउन खोजेको होइन, तर नेकपा एमालेको प्रति जनताको कति विश्वास छ? सही नेपाली जनताले नेकपा एमालेलाई खोजिरहेको छन्। भोलिको दिनमा स्वतन्त्र कसले के भन्छ हाम्रो अभिव्यक्ति राख्न पाइन्छ। हेरौँ अब यो मत परिणामहरू आउला, हेरौँ मतगणना होला। म धन्यवाद दिन चाहन्छु सर यहाँलाई। अन्तिममा 3टै जिते पनि होइन, 3टै जिते पनि केही पनि हुनेवाला छैन। स्वतन्त्र पार्टीको कुनै पनि हैसियत हुँदैन त्यसमा, किनभने उनीहरूले त्यो देखिँदैछ तर प्रतिपक्ष हुन सक्छ। म धन्यवाद दिन चाहन्छु। निरौलाजी हुनुहुन्थ्यो यतिखेर हामीसँग भक्तपुरबाट, उहाँको विचार लिउँ। तपाईँहरूका विचार लिने प्रयास हामी गरिरहेका छौँ। चुनाव सकिएको छ, उपनिर्वाचन बडो एउटा चासोको विषय छ, यसर्थ पनि कि यहाँ अहिले सत्ता शक्तिको पावर चलेको छ। एकतिर हेर्ने भने यत्रो 5 दलीय गठबन्धन छ, यसको धरातल, यसको अहिलेको शक्ति के छ भन्ने आकलन पनि हो। यी उपनिर्वाचनहरू भनेको कहिलेकाहीँ शक्तिको अनुमान गरिन्छ। हेर्नुहोस्, यसलाई यसरी हेर्नुपर्छ, कुन पार्टीप्रति जनताको विश्वास भरोसा छ, नयाँप्रति कति जनताले विश्वास गर्ने वातावरण छ, पुरानालाई कति विश्वास गर्ने अवस्था छ, यो एउटा चेक गर्ने भन्छ क्या। कहिलेकाहीँ चाहिँ यो छड्के चेक गराए जस्तै यसलाई एउटा टेस्ट गर्ने बेला आएको। यो टेस्ट भनेको अहिले शक्तिको टेस्ट हो। यो यसले सरकारलाई पनि फरक पर्दैन, प्रचण्डलाई कुनै हानि गर्दैन, किनभने समर्थन कायम छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन दिन समर्थन फिर्ता लिन्छ त्यो दिन उहाँले विश्वासको मत लिनुपर्नेछ। त त्यसका निम्ति त अब हेर्न बाँकी छ राष्ट्रिय स्वतन्त्र पार्टीको यो चुनावबाट के परिणाम आउँछ। त त्यसै गरी अर्कोतिर चाहिँ नयाँ रूपमा आएको यो शक्तिको कति तागत छ, कति शक्ति यसले प्राप्त गर्यो र यसलाई अर्को नजरबाट पनि हेर्न सकिन्छ। खास गरी मङ्सिरको चुनावसम्मको यो पार्टीको शक्ति र आज जनताले यसलाई कति ट्रस्ट गरिरहेको छ, कति यसप्रति अझै विश्वास गर्ने ठाउँ रह्यो या मतदाताको त्यो विश्वास घटेको छ, यसको पनि एउटा जजमेन्ट गर्ने, एउटा माप गर्ने हामी यसलाई बुझ्न सक्छौँ। दोस्रोतिर पुराना शक्तिहरू यहाँ यो उपनिर्वाचनलाई उहाँहरूले जुन जोडतोड र जुन बल लगाए, खास गरी पुरा राज्य शक्ति आमसभाहरू र गठबन्धनका संयुक्त नेताहरू पुगेर आमसभालाई सम्बोधन गर्ने, मन्त्री पद बाँड्नेदेखि लिएर कैयन विषयमा उहाँहरूले आलोचना पनि खेप्नु परेको छ। त यो विषयमा पनि सत्ता गठबन्धनको अहिले कति शक्ति छ, यो शक्तिले जनतालाई बोलेको कुरा या चुनावमा गठबन्धनलाई दिएको मतअनुसार यो सरकार बनाउन खेलेको भूमिका, सरकारले गरिरहेको काम या यो सरकारप्रति जनताको विश्वास छ या छैन, त्यसका अलावा गठबन्धनले उठाएको उम्मेदवारलाई पनि जनताले कति प्रतिशत विश्वास गरे, यसको पनि एउटा माप हुनेछ, अर्थात् यसको पनि मेजरमेन्ट हुनेछ। यसलाई यसरी पनि हेरौँ। रह्यो तेस्रोतिर एमालेलाई पनि त्यही नजरबाट हेर्नुपर्छ। जुन परम्परागत शक्तिको रूपमा हेरिएको एमालेको भूमिका, उसलाई जनताले दिएको मत र अहिले खेलिरहेको उसले भूमिका र हिजो 2 महिना पहिले उसले खेलेको भूमिकालाई पनि जनताले नजिकबाट निहालेका कारणले गर्दा यी उपनिर्वाचन भनेको जनताको म्यान्डेटको हिसाबले हेर्ने भने टेस्ट गर्ने भनिन्छ। टेस्टका निम्ति अर्थात् यहाँबाट बुझ्न सकिन्छ जनताको मनोभाव या साइकोलोजिकली या मेन्टली के चलिरहनु भएको छ, जनताले के चाहन्छन् या के छ त मतदाताको रुझान या उहाँहरूको फ्लो या भनौँ मतदाताहरूको चाहिँ ट्रेन या स्विङ कता हुँदैछ त, उहाँहरू कुन ट्रेनबाट चाहिँ
मत दिइरहनु भएको छ भन्ने कुरा त यसले आगामी चुनावलाई पनि एउटा वे क्लियर गर्नेछ। कदम कदाचित हिजोभन्दा आज रविले बढी मतले जिते, अन्य ठाउँहरूमा पनि राम्रो मतले यो राम्रो जितेनन् पनि कडा प्रतिस्पर्धामा आयो भने बुझ्नुहोस् आउँदो चुनावका निम्ति खतराको घन्टी 100%। होइन चितवनमा पनि कम मतान्तर, तनहुमा पनि जितिएन र बारामा पनि जितिएन भने बुझ्नुहोस् नयाँ दलप्रति आकर्षण भए पनि यिनका पोलिटिकल एजेन्डा नभएका कारणले गर्दा जनताले खासै ट्रस्ट गर्ने वातावरण रहेन कि भन्ने देखिनेछ। परम्परागत दलहरूले जितेमा विश्वास हुनेछ उहाँहरूलाई कि हामीप्रति जनताको विश्वास छ। यदि उहाँहरूलाई मत दिएन भने बुझ्नुहोस् तिमीहरूले खेलेको खेल भने बडो गन्दा फोहोरी खेल छ, अब तिमीहरूको टाइम एक्सपायर हुँदैछ। यही हो मेसेज। अब हेर्नु होला के आउँछ परिणाम त त्यसले देखाउनेछ। जाँदै जाँदै बताउँला के आउन सक्छ अनुमान। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्ते, यहाँलाई स्वागत छ। नमस्कार हजुर। ल आज शान्तपूर्ण रूपमा 3 निर्वाचन क्षेत्रमा मतदान त सकियो, तर मतदानको समीक्षा गर्ने हो भने ट्रेन्ड हेर्दाखेरि मतको चाहिँ प्रतिशत घट्यो। के अनुमान गर्नुहुन्छ किन घट्यो त, के कारणले घट्यो? यो मैले भन्नु पर्यो भन्दाखेरि राजनीति विश्लेषण हो हजुरको। हजुर। किनभने अहिले राजनीतिक पार्टीहरू एउटा स्वतन्त्र पार्टीमा पनि अलिकता आर भरोसा थियो। जुन 2 करोडका कुराहरू र विभिन्न काण्डहरूको कुराहरू निस्किन थालेपछि मान्छेमा विचलन आउने त स्वाभाविकै भयो। जुनसुकै पनि भनौँ न अलिकता कालो दाग कतै देखिन साथै त मान्छेले चाहिँ भन्ने बाटो र जनताहरूले चाहिँ सोच्ने विचार गर्ने बेला चाहिँ अवश्य आउँछ। हेर्नुहोस् अब पुरानो राजनीतिक दलहरूको कारणले वितृष्णा जाइएछन्। विभिन्न मतदान केन्द्रमा पनि अहिले त्यत्रो सुरक्षा व्यवस्था गर्दा गर्दै पनि विभिन्न जाने हङ्गामाहरू भएका पनि देखिएकै छन्। फर्जी मतहरू खसाल्न गएका पनि देखिएकै छन्। भनेदेखि के भन्नुहुन्छ भने जनताको भावना र उसको आधारले चाहिँ म जित्छु भने कसैलाई पनि आत्मविश्वास छैन। हेर्नुहोस् किनभने कसैले भनौँ न मैले राम्रो गरेँ भने पो त हजुरले ए राम्रो भन्नुहुन्छ त। जब म चाहिँ कालो गर्ने अनि चाहिँ अगाडि चाहिँ सेतो दल्न मात्र खोजेर त त्यो सेतो हुने नै हजुरको भित्र पर्दा पछाडि त कालै नै छ। त्यसले गर्दा सर्वप्रथम त के भन्नुहुन्छ भने यो देशमा राजनेता भन्ने कुरा पनि छैनन्। अझ नयाँ पार्टीको त अहिले स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको त अझ परीक्षण हुनै बाँकी छ। अहिले 1-2 घटना परिघटनाहरू मात्रै देखा परेका छन्। तर पनि हामी नेपाली जनताहरूले विश्वास गर्नको लागि आधार र उहरू अब कसरी प्रस्तुत हुनुहुन्छ अब भनौँ ठिक छ उहाँ विजय भएर जानुहोस् हाम्रो शुभकामना छ। हामीलाई कसैलाई पनि हाम्रो चाहिँ भनौँ न सबैलाई नेगेटिभ रूपले मात्र लिनुपर्छ भन्ने पनि छैन। जनताको वितृष्णा भन्दा पनि उहाँहरूको भूमिकामा भर पर्छ। हिजो उहाँहरू सरकारबाट फिर्ता भइसकेपछि विश्वासको मत दिइरहनुको कारण पनि के उहाँले त त्यो पनि भोलि पस्ट्याउनु पर्ला जस्तो लाग्छ मेरो विचारमा। किन भन्नुहुन्छ भने अवसरलाई मात्र हेर्ने होइन कि यदि सत्यताको रूपले चाहिँ नि देशमा विकास निकास र चाहिँ नि भ्रष्टाचार उन्मूलनको लागि हो भने चाहिँ सही रूपले उहाँले कस्तो कस्तो किसिमले अगाडि बढ्नुहुन्छ त्यसले पनि उहाँको चाहिँ अब परिचय दिँदै जाला। अब एक मागले मात्र जाडो जानेन भने हाम्रो चाहिँ उखान छ कि त्यसलाई चाहिँ चरितार्थ गर्नेछ उहाँले। अब तपाईँलाई के लाग्छ यो चुनावमा जुन देखियो ट्रेन्ड आज मतहरू कम खसेको छ तथापि मतदाताहरूको मेन्टालिटी वा उहाँहरूले कसलाई मतदान गर्नुभयो उहाँहरूको मनलाई थाहा होला, उहाँहरूको अब अन्तरात्मालाई थाहा हुने विषय हो। तपाईँलाई के लाग्छ के अब यो जुन मत कम खसेको छ चितवनमा हिजोभन्दा बेसी 49,000 मत ल्याउनु भएको थियो उहाँले, योभन्दा बढी मत ल्याएर जित्नु होला या कम मत ल्याउनु होला हार्नु होला जित्नु होला, तनहुमा के देखिरहनु भएको छ, बारामा के अनुमान छ त? आज दिनभरि हेर्नु पनि भयो होला बुझ्नु पनि भयो होला, तपाईँको मनले के भन्छ कसले बाजी मार्ला? होइन मैले त सायद रविजीले नै जित्नुहुन्छ। पहिलाको मत जति ल्याउनुहुन्न मेरो जाने आकलन है। फेरि अन्यथा चाहिँ नजाओस् किन भन्नुहुन्छ भने अब अलिअलि आफै पनि राजनीतिमा पहिलादेखि चाहिँ विभिन्न ठाउँमा लाग्दै पनि आइयो गर्दै पनि आइयो। त्यो कारणले गर्दा मैले भन्नुपर्दा विगतको मत जति उहाँले हासिल गर्न सक्नुहुन्न। अघि मैले एउटै शब्द बनाएको थिएँ कि के भने राजनीतिक विश्लेषण उहाँहरूलाई पनि अलिकति केही चाहिँ उहाँका क्रियाकलापहरूको कारणले र उसले गर्दा पनि जनमानसमा यो पनि त्यस्तै हो कि भन्ने चाहिँ मान्छेलाई चाहिँ त्यो किसिमको चाहिँ भावना पैदा भएको कारणले नै गर्दा अलिकति उ भएको छ। हेर्नुहोस् अब नेपाली जनताले खोजेको चाहिँ परिवर्तन हो। हेर्नुहोस् यो व्यवस्था यो नामले केही पनि हुनेवाला छैन। यो समाजवाद भने पनि कम्युनिस्ट भने पनि जुनका खोल ओढे पनि खोलले केही पनि गर्दैन कि कम्युनिस्टका चरित्र पनि हामीले देखेर आएका छन्। मैले पनि भनौँ न जुन 34 सालदेखि नै भूमिगत कालखण्डदेखि नै अघिल्ला बसेर आएर चाहिँ मैले जुन कि 76 मा आएपछि चाहिँ मैले चाहिँ पार्टीबाट परित्याग गरेको मान्छे म पनि के भन्नुहुन्छ भने राजनीतिमा धेरै नै भने अलिअलि चाहिँ गरेको कर्मचारी भएर पनि काम गरेका निर्वाचन 36 सालको मा चाहिँ बौद्ध निर्वाचनको चुनावमा पनि चाहिँ सहभागी भएर चाहिँ पोलिङ अफिसर भएर छापालमा पनि निर्वाचन पनि गराएको
तर के भन्नुहुन्छ भने राजनीति अलिकति मैले बुझेको कारणले गर्दा विश्वास गर्ने आधार चाहिँ नेपाली जनताले अहिलेसम्म पाएको छ जस्तो मलाई लाग्दैन। अनि एउटा विदेशमा त्यही पनि अब बनाउनु हुँदै नहुनु भन्दा चाहिँ हामीले उखान छ नि हजुरको, हुँदै नहुनु भन्दा कानुमामा बेस बनाए जस्तो चाहिँ एउटा आधारले चाहिँ उहाँलाई उ गरेको छ। अब उहाँको आगामी दिनमा अझ कस्तो किसिमको भूमिका रहन्छ त्यसमा उहाँमा पनि निर्भर पर्ला। उहाँले विजय चाहिँ हासिल गर्नुहुन्छ होला। अब 12मा भन्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ अब सिके राउत र यादवजीकै नै कम्पिटिसन पर्ला जस्तो लाग्छ। अब यतातिर चाहिँ तनहुको कुरा चाहिँ भन्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ चाहिँ अब स्वतन्त्रले पनि अगाडि बाजी मार्छ कि जस्तो पनि लाग्छ। मेरो आकलन मात्र है, अन्यथा हामीले चाहिँ कसैलाई पनि मिनिमाइज गर्न खोजेको होइन कि, किनभने जनतालाई अहिले विदेशमा छ हेर्नुहोस् नयाँ खोजेको छ र देशमा चाहिँ यहाँलाई म धन्यवाद दिन चाहन्छु सर। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद छ। नयाँहरूको टेस्ट पनि हो, पुरानाहरूको अग्नि परीक्षा हो। हेर्नुहोस् यसलाई यसरी बुझौँ, नयाँलाई जिताए त्यो अवसरको रूपमा उहाँहरूले बुझ्नुहुनेछ, पुरानालाई जिताए उहाँहरूले बुझ्नुहुनेछ अझै हाम्रो धरातल कायम छ। चुनावको आज दिनभरिको ट्रेन हेर्दाखेरि पुरानाभन्दा नयाँप्रति आकर्षण बढेर गएको देखिन्छ। अब यो मतदाताहरूले बोलेका कुराहरूलाई हामीले समीक्षा गर्ने हो भने नतिजा अनुमानभन्दा बाहिर पनि आउन सक्छ। बुझ्नुभयो होला कुरा मैले भनेको, अनुमान सोचेभन्दा बाहिर आउन सक्छ। नयाँ दलहरू अर्थात् चितवन र तनहुमा चाहिँ एउटा परिणाम र चाहिँ 12मा एउटा परिणाम आउन सक्छ। तर यसको की फ्याक्टर एउटा छ जुन एमालेको भोट छ। यो एमालेको भोट आज स्विङ भएको छ या छैन, यही नै हो। हेर्नुहोस् अब यो परिणामलाई उल्ट्याउने र बनाउने एमालेको मत एमालेमै अडिएको छ। त यदि त्यो हो भने कडा प्रतिस्पर्धा हुनेछ। एमालेको मत स्विङ भएको छ भने बुझ्नुहोस् खेल चाहिँ पासा पल्टिएको छ। कता पल्टिएको छ त नयाँतिर पल्टेको छ। यो क्लियर कट छ। यदि एमालेको मत रोकिएको छ भने गठबन्धन र चाहिँ स्वतन्त्रको बिचमा एमालेको बिचमा कडा प्रतिस्पर्धा हुनेछ। बाइ द वे एमालेको मत चाहिँ डिभाइड भएर स्विङ भएको छ। एमालेको मत रोकिएर अडिएन, त्यो मत स्विङ भएको छ भने त्यो मत सबै गएको हुनसक्छ अनुमान नयाँ शक्तिमा। तसर्थ पनि नयाँका निम्ति एउटा भनौँ न ऊर्जा हुनेछ, एउटा नयाँ उहाँहरूलाई उत्साह मिलेछ, एउटा परिस्थितिले त्योतिर भोट स्विङ भएको अनुमान हामी गर्न सक्छौँ। तथापि परिणाम नआइकन यो आकलन गर्नु भनेको एउटा हाइपोथेटिकल अनुमान मात्रै हुनेछ। आशा गरौँ आज रातिबाट मतगणना सुरु भइरहँदा भोलि बिहानसम्म एउटा रुझान आइसक्नेछ। कसले कति मत प्राप्त गरेर कसलाई अग्रता प्राप्त छ ती सबैको बेली विस्तार तपाईँहरूले यो टेलिभिजनको बिहानैबाट तपाईँहरूले हेर्न पाउनुहुनेछ। आजलाई कार्यक्रमको यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।